किरात भएन भने म कसरी हुन्छु त? कस्तो सपोर्टरको कुरा आउँदैन के? किरातले गल्ती गर्यो भने किरातको एउटा व्यक्तिले गलत गर्यो भन्दैमा मैले सबै किरातीलाई भनेको हुँदैन नि त, हैन के? चर्च धरानमा मात्रै थिए, यहाँ काठमाडौँमा 500 एउटा थिएनन् के? चर्च हर्क साम्पाङलाई भत्काउन ठेक्कालेको छ, धर्म सिद्ध्याउन हर्क साम्पाङ प्रधानमन्त्री बनाएर राख्नु नि, उसले सिद्ध्याइदिन्छ या राख्छ, पहिला दिनु नि। मेयरसँग के पावर हुन्छ? केही पावर हुन्छ? सरकारी पुलिस त साला भनेपछि तपाई हर्क साम्पाङको संरक्षक हैन त? यसरी बुझौँ हामी हिन्दू धर्मको सनातनको पत्ता साफ गर्ने भनेकै इने काठे बाहुन झोले खान नपाका भातमा राखेको राईको छोरो होइन, तिमीहरूले यो कुरा नगर। अब सब हान्दिने हो, 76 वटा जिल्लामा गोरु काटेर हान्ने हो, संविधान हामी बनाउने हो। ए हिन्दू हो खोडा खुकुरी लेके निकल जाओ, सब काट्ने के सुरु हो जाओ भन्छ। ए कुन चाहिँ धर्मको गुरुले त्यो भन्छ? मिडिया साहब भनिदिनु नि एकचोटि। हर्क साम्पाङले के देश बेचेका छन् यार? हर्क साम्पाङले कसैका छोरी चेली बेचेका छन्, हर्क साम्पाङले कसैको प्रोपर्टी खाइरहेका छन्, हर्क साम्पाङले कसैको नम्बरी जग्गालाई डोजर चलाएको छ। यहीँपरतिर इन्डियाले रकेटमा चढाएर मङ्गल ग्रह मान्छे पठाउँछ, हाम्रा नेताले चाहिँ प्लेनमा चढाएर खाडी देशमा पठाउँछ नेपालीलाई। यी को हुन् भन्दाखेरि एमाले, माओवादी, काङ्ग्रेसका झोले जो पैसा खाएर पालेका छन् गुण्डाहरू, बुझ्नुभयो नि? म बारम्बार भन्थे नि 36 जना झोले यार मार्छु भनेका, चुप लागेन भनेको। क्रान्ति अगाडि छ यार, देश अगाडि छ, मुला पछाडि त काल छ, किन टेन्सन गर्छौ? भोलि डराउनुहुन्न तपाईँ? डराउने भयो यहाँ के खोया खाना बोल्नु आफ्नो खर्च गरेर? सामाजिक सञ्जालमा हस्तक्षेप गरेर हेर त, तँलाई देश बनाउन पठाएको कि? आज यत्रो मिटिङ हुँदाखेरि तैँले किन सामाजिक सञ्जालको कुरा गरिस्? तेरा पार्टीका व्यक्ति सामाजिक सञ्जालले तेरो के बिगार्दिएको छ? तेरो राजनीति कहाँ गयो? आज किन बाबुराम तँबाट छुटियो? विप्लव किन छुटियो? हामीलाई किन माओवादीमा उर्याइस्? हामीलाई किन नाङ्गै भोका बनाइस्? आज किन तिमीहरू टुक्रिएका? अब तिमीहरूका कपालमा पगडेर, तिमीहरूलाई कालो मोसो दलेर तिमीहरूलाई खरानी बनाउँछौ। दुनियाँलाई माओवादी भनेर अहिले तिमीहरू टुक्रिने, देशलाई फ्यापरेर नाङ्गो बनाइदिने। सबै खबर एकै ठाउँमा हेर्ने खबर मिडिया हाउस प्राइभेट लिमिटेड। दर्शकवृन्द नमस्कार। पछिल्लो समय नेपालमा एउटा घटनाक्रमले आगो बाले जस्तै गरी तताउन पुगेको छ। त्यही विषयको पेरिफेरीमा रहेर आज हामी एकजना गेस्टसँग कुराकानी गर्न लागेका छौँ, अथवा हाम्रो गेस्ट हुनुहुन्छ रविरत्न चुडाल। म स्वागत गर्न चाहन्छु। स्वागत पनि एकदम हृदयबाट नमन छ। के सन्चै हुनुहुन्छ? सन्चै। आजभोलि सामाजिक सञ्जाल साथै मिडियामा धेरै समय व्यतीत गर्नुभएको छ, आजभोलिको घटनाले कसरी लिएर आउनु भएको छ? तपाईँ पूर्वको मान्छे, पूर्वको धरानमा घटेको जुन घटना कसरी लिनुभएको छ? मेरा सम्पूर्ण मेरा मिडिया दाजुभाइ र जति पनि यो हाम्रो रमाइलो टिभी, सम्पूर्ण रमाइलो टिभी हेरि हेरेर बस्नुभएका मेरा दाजुभाइ दिदीबहिनीलाई एकदम हृदयबाट नमस्कार छ। किनकि अब यो यस्तो यस्तो क्वेसनहरू हामीले जे पायो त्यही बोल्न पनि मिल्दैन, जुन कुरा साँचो हो त्यो बोल्नुपर्छ। हामीले दर्शकहरूलाई उहाँहरूलाई बुझाउन सक्नुपर्छ, जो गलत छ त्यसलाई गलत भन्नुपर्छ, जो साँचो छ त्यसलाई साँचो भन्नुपर्छ। अब तपाईँको जुन एउटा पूर्वमा नभनौँ न, नेपालमै भनौँ होइन, हाम्रो नेपाल पूर्व तर घटेको त पूर्वमा हो नि त, धरानमा घट्यो नि त। 1 नम्बर प्रदेश तारकेटमा छ। हजुर, हाम्रो एकदम त्यो 1 नम्बर प्रदेश भनेको एकदम तारकेटमा छ। किनभने जति पनि शक्ति छ नेपालमा प्राय गरेर तपाईँको शक्ति चाहिँ पूर्वैबाट उदाउँछ क्या। किनभने जब पूर्वबाट सूर्य उदाउँछ नि, किरातको पनि उदय हुन्छ क्या त्यहाँबाट, बुझ्नुभयो नि? भनेपछि किरात उदय हुन्छ, उदय हुन्छ। त्यो एउटा हामीले मानेपछि तपाईँ किरात समुदायको सपोर्टर सपोर्टर होइन नि? किरात भएन भने म कसरी हुन्छु त? कस्तो सपोर्टरको कुरा आउँदैन क्या। किरातले गर्दाखेरि किरातले गल्ती गर्यो भने किरातको एउटा व्यक्तिले गलत गर्यो भन्दैमा मैले सबै किरातीलाई भनेको हुँदैन नि त, हैन? त्यो व्यक्तिलाई भने त्यस्तै कि म किरातीको पक्ष होइन क्या। पूर्वबाट सूर्य उदाउँदाखेरि किरातीको उदय हुन्छ भनेपछि म को हो त भन्दाखेरि सनातनी किराती, बुझ्नुभयो नि? किरातेश्वर महादेव हैन। किराती भनेको चाहिँ हाम्रो कस्तो भन्नुहुन्छ भने, किरात भएन भने नि, किरात मगर तामाङ भएन भने नि यो नेपालको औचित्य पनि सिद्धिन्छ र यहाँको संस्कृति पनि सिद्धिन्छ र हाम्रो पनि संस्कृति सिद्धिन्छ। जो अहिले हामी हिन्दूवादी भन्दैछौँ नि, म चाहिँ सनातनी हो, हिन्दूवादी होइन, म चाहिँ सनातनीवादी हो होइन। त्यो हिसाबले गर्दाखेरि अहिले तपाईँको यही जातलाई, यही जात शक्ति यही जातमा छ, यही जातलाई मात्रै सिद्ध्याउने प्लानिङ 61-62 पनि परचण्डेले गरेको थियो र अहिले पनि यही जातलाई अब कहाँ छन् त पूर्व अञ्चलमा छन् एक नम्बर प्रदेशमा यो शक्तिहरु कहीं पनि छैन भने त्यहाँ चाहिँ कस्तो भयो भन्नुहुन्छ भने एउटा हाम्रो जुन रेशम चौधरीको घटना त थाहा छ नि तपाईहरुलाई डिटो त्यही गर्न खोजेको थियो धरानमा याद गर्नु तपाईहरुले अब विराटनगरमा आन्दोलन भयो किरात प्रदेशको नाममा को मरो लिम्बुको छोरो मरो हाम्रै दाजुभाइ मरो मरो कि मरेन घटना त भयो नि त आजसम्म त्यो मान्छेको कुनै कुरा छ उसको चाहिँ शालिग बनाएर उलाई चाहिँ घोषणा गर्दिनु नि एउटा शहीद भनेर प्रधानमन्त्रीको शालिग बनाउने मरेपछि यस्ता चोरको त्यो हिसाबले गर्दा तपाई हामीले के बुझ्नु पर्छ भने चलेको नशा भनेको मेन नशा भनेको जरो भनेको चाहिँ संसद भवन हो यो जुन अहिले काण्ड भयो अब यहाँनेरि चाहिँ मिटिङ बसिएको थियो आङ्काजी शेर्पा अनि हाम्रो ओकिल्नी परचण्डे बाबुराम भट्टराई बसेर गरिएको मिटिङ थियो यो पहिला काठमाडौँमा तहल्का मचाउने गर्दै गर्दै चाहिँ एउटा जात र धर्ममा लगेर एउटा अफ्रिकातिर तपाईहरुले हेर्नु भएको छ हैन युरोपतिर एउटा मानवमा चाहिँ धर्म र जातको युद्ध भयो भने बडा डेन्जर हुन्छ क्या त्यो युद्ध भइसकेपछि चाहिँ बाहिरको विदेशी आर्मीहरु आउँछ क्या एमसीसी को मतलब त्यही हो क्या यो सबै एमसीसी को घटना हो तर एमसीसी को बलिदान कसले भोग्दैछ आज हर्क र बालेनले भोग्दैछन् यो कुरा विचार गर्नु तपाईले पछिल्लो समय जुन खालको र्याली हुनु भन्दा पहिला तपाईले भन्नुभएको थियो हर्क साम्पाङलाई असफल तुल्याउनको निम्ति यो खेल अथवा यो प्रपञ्च रचिएको छ भनेर भन्नुहुन्थ्यो तर अहिले आएर हर्क साम्पाङ नै यो मुख्य योजनाकार हुन् धार्मिक युद्ध निम्ताउने व्यक्ति हुन् भनेर सामाजिक सञ्जालमा आरोप आछ नि म जुन दिन तपाईको यो इधरको लफडा धरानमा भयो मैले पशु लाइफमा बसेर पशुपतिनाथ भगवान केही लफडा नहोस् भयो भने हाम्रै पूर्वका जान्छन् नि त धरान होस् या काँकरभिट्टा होस् या दमक होस् बिर्तामोड होस् बेलबारी होस् इटरी होस् हैन सबै एउटा एरिया हो नि त मर्ने त हाम्रा टाउको फुटे पनि खुट्टा भाँचिए पनि हाम्रा दाजुभाइको फुट्ने हो नि त दरद त हामीलाई हुने हो नि त हैन अब एउटा कुरा विशेष रूपमा हामीले एउटा कुरा सत्य र तथ्यमा बारम्बार भन्दै आउँदै छु युवा र युवतीलाई अगाडि आउन दिदैनन् त्यसमा पनि मेन प्वाइन्ट अहिले भनेको हर्क र बालेन छ एकदम इन्धरलाई चाहिँ हामी सारा नेपाली भएर यी दुईटालाई चाहिँ हामीले हाम्रो जनताको पक्षमा राख्न सकेनौ भने हैन फेरि पहिलाकै जस्तो सुरु हुन्छ यो देशमा तर आजभोलि हजुर किनभने हर्क र बालेनलाई हेरेर तपाई र म सिक्दै छौ नि त सिक्दै छौ कि छैनौ अब जस्तो तपाईको भन्नु युद्ध भयो लडाई भयो कहाँ भयो के चर्च धरानमा मात्रै थिए यहाँ काठमाडौँमा 500 एउटा थिएनन् फेरि त्यो चर्चको केस आयो फेरि एउटा बाहुन आएर बोलिदियो हैन अब त्यो बाहुन सुन्नु है त्यो बाहुन बोलेपछि फेरि के भयो हर्क साम्पाङ बोल्नै पर्छ भन्ने कुरा आयो ल बोल्नै पर्यो अरे क्या के चर्च हर्क साम्पाङलाई भत्काउन ठेक्कालेको छ धर्म सिद्ध्याउन हर्क साम्पाङ प्रधानमन्त्री बनाएर राख्नु नि उले सिद्ध्याइदिन्छ या राख्छ पहिला दिनु नि मेयरसँग के पावर हुन्छ केही पावर हुन्छ सरकारी पुलिस त साला भनेपछि तपाई हर्क साम्पाङको संरक्षक हैन त यसरी बुझौं हामी हेर मिडियाहरु बोलेका म देशको संरक्षक भनेको हर्क साम्पाङ बाले अनि मैले उनीहरुको कामलाई पो मैले तारिफ गर्ने हो हर्क साम्पाङको मुखलाई हर्क साम्पाङको चेहरालाई बालेनको चेहरालाई मैले थोरै तारिफ गरेको मैले त सबैको तारिफ गरेको छैन जसले राम्रो काम गरेको छ संसदमा हेर्नुस् त संसदमा आवाज उठिसक्यो धरानमा गुरु काट्दै गर्दाखेरि मेयर कहाँ गएका थिए भन्ने कुरा आइसक्यो संसद भवन भित्रबाट आन्दोलन सुरु हुन्छ भनेर संसदमा सांसदहरुले भनिसके मान्यज्यूले भनिसके मैले के भने एमसीसी को झटारो टार्गेट भनेको लागेको दुईटा फल हर्क र बाले बासिन्दरलाई बच्छ मैले के भने एमसीसी पनि बच्छ बुझ्यौ नि तिमीले यो कुरा विचार गर खबरदार सुन यता त हर्क साम्पाङले के भन्थे यी मंगोलहरुले काटेर खाए नाम पनि दिए नि त हैन के एनजीओ को नाम पनि दिए प्रश्न बनाइदिए नि त मलाई काम गर्न दिया मंगोल होइन म मंगोल छैन मेरो देशमा सिधै उहाँले भन्दि सक्नु भयो क्रिश्चियनको चर्चको मान्छेलाई पनि ल्याएर राख्नुभयो र ओडाको त्यो हाम्रो हाम्रो मन्दिरको पनि ल्याएर राख्नुभयो मिटिङ गराउनुभयो उहाँ हेर त जुत्ता हान्न खोज्छन् जिन्दाबाद र मुर्दा ए यताबाट हिन्दू लम्बीको जुलुस थियो त्यो जुलुस सिद्धिएको छैन धरान भित्रै हर्क साम्पाङ मुर्दाबाद हर्क साम्पाङ राजीनामा दे भन्दै थियो कहाँबाट आयो त्यो कुरा एक त्यो त सद्भावपुरमा र्याली थियो त नि त्यही त कस्तो होइन बाहिर धरान बाहिर त हिन्दू धर्मको गयो त्यो रोकियो हैन जुन त्यो धरान भित्र थियो नि अर्को ग्रुप थियो फेरि तिमीहरूले बुझेनौ दिमाग लगाएनौ भने कसको थियो? एमाले, कांग्रेस, माओवादी। सुन यता अब अहिले आएर एमालेकाले के भन्दैछ? दबाउ दिदैछ राजीनामा दे भनेर हरका छन्। अब यो गाई गोरु सिद्धिन्छ। अब मंगोल र किरातीको युद्ध हुन्छ। उता तराईमा मंगोल र किरातीको युद्ध हुन्छ। काठमाडौँमा अब कसको युद्ध हुन्छ थाहा छ? कसको हुन्छ? मधेसको र पहाडियाको। किन कसरी हुन्छ? अब उर्रा लगाइदिन्छन् बालेन फलानो हो। ऊ टिकटकमा आएर भन्न थाले बिचरा हाम्रो तराईको भाइ आउँछ धोती भन्छन्, त्यो भड्केर बौलाउँछ। अब त्यहीबाट सुरु गरिदिन्छन्। एकैचोटि फेरि बालेनको कुरा ल्याउँछन्। बालेनका विरोधी छिर्देका हुन्छन्। हरेक कुराबाट तपाईँ एउटा कुरा के विचार गर्नु भने प्लानिङ भनेपछि तपाईँको हामीले एउटै बुझ्नुपर्छ। हरकर बालेन हुन्। अब तपाईँको एउटा कुरा याद गर्नु, कानुन हेर्नु है। म तपाईँलाई भनिदिन्छु धरानको घटना। पहिला गाई काटेर खाए, गोरु काटेर खाए। गाई होइन, गोरु खाएको हुँदैन, गोरु काटेर खाए। त्यो पनि मैले त देखेको छैन। अब खाए मिडियाले भने त्यो के को साँप्रो थियो मलाई पनि थाहा छैन। अब पुरुपै पुर्याए, पुलिसले पनि पक्रे होइन। मैले त्यसै बोलिनँ, पक्रेर लगेर हालेँ। अब फेरि तिनीहरू आए। आखिरी गाई गोरु त भाग लगाएर बेच्छन् त। पूर्व पश्चिम उत्तर दक्षिण लारपाक बारपाक सबै खान्छन्। गाई गोरु नेपालतिर जे भरे खान्छन् त लुकिसके खान्छन्। सुन न यहाँ कस्तो राजनीतिक छ। फिटिङ हेर न यार, फिटिङ र सेटिङ हेर क्या तिमीहरू। यो प्रचण्डले आज भागो क्या संसदबाट भन्दैछु। यही कुराको जवाब दिन नसकेर भागो। किन तिमीले यो उल्कायौ राई लिम्बू नेपाली सबलाई प्रचण्डज्यू भनेर सोद्धाखेरि संसदबाट उठेर भागेको छ। डिप्रेसनमा गइसक्यो। यहाँ सुन, सामाजिक सञ्जाल बन्द गर्छ भन्छ ल, डाइरेक्टै त्यही भन्छ। माओवादी अहिले भित्र जति पनि संसद छन् सामाजिक सञ्जाल बन्द गर भन्न थालिसक्यो। भनेपछि त्यो राणा शासनभन्दा डेन्जर आइसक्यो। यहाँ सुन यता गाई गोरु खाने धराने अनि माओवादी पूर्व के प्रधानमन्त्रीले तपाईँलाई दोष दिनुहुन्छ। अनि ती कसका झोले हुन् त? ती काटेर मैले खाएँ भन्ने झोले खान नपाएका एमएनओ का सबै माओवादीका ती पहिला प्रचण्डले तिमीहरू गाई गोरु खाएनौ भने मसँग हिँड्न पाउँदैनौ भन्ने केटाहरू हुन् ती भनेका। अब पहिला खा भनेर आफै घिचो। घरै पर्दै गएका गाईहरू सिध्यायो। नेपालका गाई नि गाई बनायो। नेपालका गाई र गोरु नि उसले उसलाई ती हाम्रा 14 वर्षदेखि 25 वर्षसम्म गएका युवातीलाई उसले भिटामिन ए र बी सी सबै भनेर डाक्टर बाबुराम भट्टराई बनाएर अनि बाबुरामको ग्रान्ड डिजाइनमा यी यस्ता युवा ल्यायो भने त्यसलाई गाई र गोरु मात्रै खुवाउनुपर्छ, तिमीलाई धर्मै यही हो भनेर धर्म उल्टो पढाइदिएर माम्पाका हिन्दू धर्मको सनातनको पत्ता साफ गर्ने भनेकै यिनै काठे बाहुन झोले खाना नपाएका भातमा राईको छोरो होइन। तिमीहरूले यो कुरा नगर। अब यहाँ के गरिदिए? झ्याप्प पारेर आङ्काजीलाई बोलायो प्रचण्डले। आङ्काजीले ठोक दियो भाइ, नभए आङ्काजीको बौद्धमा 5 रोपनीमा बनेको घर कहाँबाट आयो? कति छ आङ्काजीको प्रोपर्टी? ए हाम्रो छैन त। रोडमा 500 जना मान्छे लिएर निक्लिँदा 1 करोडको डिल हुन्छ। आङ्काजीसँग कुनै बेला त तपाईँ पनि हिँड्नु भयो। यसको थोपडा पनि हेरेको छैन मैले। आङ्काजी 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 हिँड्नु भयो भन्ने कुरा आएको छ। यस्ता पिसादहरू यी प्रेतहरू कुनै मलाई डिबेट गरौँ भन्दै थिएँ। म त यो मान्छे एकैचोटि तँ भन्छ यार, डाइरेक्ट यार। यिनीहरूको फेरि यो मङ्गोलको के रहेछ भने एनबी चलाउनेको होइन, सिधै क्या उनीहरूको क्या अरे क्षेत्री बाहुन मुर्दाबाद। क्षेत्री बाहुनलाई काट क्या, सूर्यलाई नमान्ने। अरे त्यत्रा त्यत्रा हाम्रा तामाङ राई लिम्बूका गुरुहरू बोल्न थालिसक्नुको साला तिमीहरू दुनियाँ दुरियालाई सूर्यलाई गाली गर्ने, क्षेत्री बाहुनलाई गाली गर्ने भनेर भात मारा। अनि पैसा दिने बित्तिकै आङ्काजीले मचाइदियो धरानमा रुक्का। अब पसिदियो विप्लव। यहाँ सुन, पूर्व पसिदियो विप्लव। ए सुन न, पूर्व पसिदियो विप्लव। अब विप्लव पूर्व बसिसकेपछि त आङ्काजीले त भिडाइदियो। अब लगेर त्यो गोरुको मासु कसलाई काटेर खाएको भन्दा हर्क साम्पाङलाई र बालेनलाई र हामी पुरा नेपाली जनतालाई काटेर ल्यामै खाइदियो प्रचण्डले एकै लटमा। अब त्यो खाइराखेको चिज देखाएपछि त्यहाँ अर्को के भनिएको छ सुन्नु है यसको कहानी। अब सब हानिदिने हो, 76वटा जिल्लामा गोरु काटेर हान्ने हो, संविधान हामी बनाउने हो। त्यो भने पावर कहाँबाट आयो? सिधै ल गोरु काटेर खायो त्यो पनि मतलब भएन। क्षेत्री बाहुन हानिदिने, काटिदिने, मारिदिने, ह्याँ गरिदिने, त्यो पावर कसले दियो? हामी बोल्न सक्छौँ त्यसरी? संविधान संविधान हामी लेख्यौँ भनिसक्यौँ उनीहरूले भनेपछि त्यो पावर कसले दियो? अनि संविधान बनाइन्छ रातको 12 बजे कोठाभित्र बसेर। सुन्नु यता भिडाइन्छ राई लिम्बूका छोरा र क्षेत्री बाहुनका छोरा रोडमा भने यो बडा डेन्जर समस्या। सुन्नुहोस् है रवि सर, आजभोलि यही कारणले गर्दाखेरि जुन गोरु काण्डले गर्दाखेरि देशभर आगो बढेको छ। आरएसएस इन्डियाको र्यालीहरु कतिको त्यो आरएसएस छ नि इन्डियाको। हजुर अब एउटा बौला आयो महाबौला, यहाँ आएर विनाशकारी भूकम्प पठाइदियो मोदीले। यहाँ पूरा राक्षस जस्तो सिधै आयो। ए जोगीको प्रॉपर्टी हुन्छ, जोगी 5 स्टार होटलमा सुत्छ, जोगी त जुन मन्दिरमा जान्छ त्यही आश्रममा। कसो कुरा गर्नु भएको त? यो हाम्रो आएको थिएन एउटा पागल 28-30 वर्षको, त्यो के भन्छ त्यसको नाम, म त त्यसको नाम पनि लिन सक्दैन, जुन बागेश्वर बाबाको कुरा गर्दै हुनुहुन्छ। बाबा भन्छ फेरि तिमी, बाबा त्यस्तो हुन्छ भनेको, फेरि बाबा भन्छ, बाबाले भनेको जोगी। तपाईँ एउटा हिन्दू धर्मावलम्बी भएर बाबाहरुको यतिको आस्था छैन तपाईँमा? डर छैन? म नीति छ नि त मसँग नीति छ, बुझ्यौ? अनि कुन धर्ममा लेखेको छ कि जोगी भएर हिँड्नु? अनि उ रामदेवको जस्तो घिउ पनि रामदेव, अब खसी बोका पनि रामदेव, अब कुन दिनदेखि रागा भैँसी पनि बनाउँछ रामदेवले, बुझ्यौ तिमीहरूले? बाबाको एउटा मागेर खाने जोगी, अर्कालाई ज्ञान बाँड्ने जोगीको प्रोपर्टी हजारौं लाखौं करोडौं हिन्दूहरुको आस्थाको धरोहर हो नि त उ त। अनि ल ओए बलात्कारहरु त्यत्रा त्यत्रा हालेका छन्, पुरा गाउँ भुटिदिने बाबाहरु हेर त इन्डियामा, अपराधीहरु बलात्कारी बाबाहरु हेर। भनेपछि तिनका पछि लाग्ने सबै अन्धविश्वासी हुन् त? विश्वास त एउटै छ क्या, वायु, आफूलाई कन्ट्रोल गर, त्यही नै हो विश्वास। तिमीले अहिले मलाई के सोझ्यौ दाजुभाइ? मलाई के भन्नुभयो हजुरले भनी, तपाईले किन त्यस्तो भन्नुभयो ढोंगी भनेर? त जोगीले त्यस्तो काम गर्छ। ए इन्डिया से भाग के आए सब देवी देवता नेपाल में, इन्डिया का एक प्रांत है हमारा नेपाल भनेर भन्छ जोगीले। ए हिन्दू हो, खोडा खुकुरी लेके निकल जाओ, सब काटने के सुरु हो जाओ भन्छ। ए कुन चाहिँ धर्मको गुरुले त्यो भन्छ? ए मिडिया साहब भन्दिनु नि एकचोटी, तपाई पनि धर्म गुरु होला त तपाईको? छैन, छ नि, प्रत्येकको हुन्छ धर्म गुरु, हुँदैन? हुन्छ। बाबुआमा बिना छोराछोरी हुँदैन नि, गुरु बिना शिशु हुँदैन। भने यो कुरा हामीले विचार गर्नुपर्छ। किन पर्छ भने जोगी भनेको चाहिँ त्यागी हुन्छ। तर आजभोलि जुन खालको सामाजिक सञ्जालमा सर्वसाधारणले के भन्न थालेका छन् भन्दाखेरि धर्म विभेद हुन थाल्यो, धर्म युद्ध हुन थाल्यो, सम्प्रदायमाथि खलल हुन थाल्यो भन्ने खालको आरोप आएका छन्। धर्मका मेयर साहबको माथि उचितो त्यो बाछिटो पर्न गएको छ। कहाँ को चिनिँदैन हैन, टिकटकमा आएर यार दुनिया हरका सबैलाई गाली, नेपाली होइनन् क्या तिनीहरू, पुरा गाली ठोकेका छन् यार, जे पायो त्यही भनेका छन्। त्यस्तो होइन नि, हरका सापाङले के देश बेचेका छन् यार, हरका सापाङले कसैका छोरी चेली बेचेका छन्, हरका सापाङले कसैको प्रोपर्टी खाइरहेका छन्, हरका सापाङले कसैको नम्बरी जग्गालाई डोजर चलाएको छ, हरका सापाङ कसैको तर पछिल्लोसम्म गयो भन्दा व्यक्तिगत जग्गामा पनि गयो भन्ने कुरा छ। अब त्यो 14 वटा घर धरानमा भत्काउँछु भन्दा आज आन्दोलन छ। ल हेर्नु, पूर्व वडा अध्यक्षले पास गरेर ल्यामै खाएको रहेछ, 14 वटा घर कोरिडोरमा परेछ, भत्काउन जाँदाखेरि मान्छे रोडेमा सुतिदेका। ल भन्नु, समस्या बडा डेन्जर छ। हरका सापाङ र बालेनले गरेका काममा असर परेको चाहिँ हाम्रा राजनीतिक नेतालाई छ। राजनीतिक नेताले हामीलाई यो सुनकाण्ड, मानव तस्करको जालो, अब आज यिनै कुरा उठ्दाखेरि प्रधानमन्त्रीजी उठेर निक्लिनुभयो संसद भवनबाट, किन होला? अब तपाईँको सुन्नु है, ए सरकार जनतालाई कहाँ लगाएका छौ धर्म र जातमा? तिमी सुनकाण्ड निकाल न, तिमी मानव तस्कर निकाल, वाइट बडी काण्ड निकाल, कोरोना काण्ड निकाल, तिमी यो यत्रो यत्रो काण्ड तिमी छोप्छौ र उहाँ सिधै भनिदिइसकेको छ संसद भवनभित्र, प्रचण्ड तयोस् भनेर सबैले अम्लो ठडिएर त्यहाँनिर त्यत्रो भन्दाखेरि पनि यो मान्छेले गर्न खोजेको बाहिर आएर अर्कै कुरा गर्छ। यो मान्छेले गर्न खोजेको के हो? हर्क साम्पाङलाई यति मात्रै भएर बालेनलाई, उहाँ तपाईलाई थाहा छ, बालेनलाई सारे आमाएर काट्छु, मारिदिन्छु, कुर्सीबाट घिसाडेर ल्याएर हानिदिन्छु भन्न थालिसके। बुझ्नुभयो यी को हुन् भन्दाखेरि एमाले, माओवादी, काङ्ग्रेसका झोले जो पैसा खाएर पालेका छन् गुण्डाहरू। बुझ्नुभयो नि, म बारम्बार भन्थे नि 36 जना झोले यार मार्छु भनेका, चुप लागेन भनेको। क्रान्ति अगाडि छ यार, देश अगाडि छ, मुला पछाडि त काल छ, किन टेन्सन गर्छौ? भोलि डराउनुहुन्न तपाईँ? डराउने भयो यहाँ के खोया खाना बोल्नु आफ्नो खर्च गरेर? मैले अर्काको खाएर बोलेको छ र यहाँ? मैले जे देखेको छु त्यही त पर्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल आतङ्कवादी मुर्दाबाद, गृहमन्त्री आतङ्कवादी मुर्दाबाद भन्दा खोया तिमीहरू त्यो कुरालाई चाहिँ त्यहाँ केस हाल्दैनौ, तिनीहरूलाई चाहिँ जेल लाने होइन त? प्रधानमन्त्री आतङ्कवादीलाई किन राखेको त? गोली हान्नु पर्दैन आतङ्कवादीलाई? भित्रै आतङ्कवादी भन्छन् फेरि प्रधानमन्त्री भन्दै तिमीहरू आउँछौ। मैले कुन चाहिँ न्यायलाई लिने? कि कानुन तिमीहरूका कतिवटा छन्? लु भन त भित्र के भन्दैछन्? अनि मैले चाहिँ के भन्ने? आतङ्कवादीलाई त गोली पो ठोक्ने हो भन्ने हो त जनताले त। पूर्व प्रधानमन्त्री जेल जाँदैछन्, पूर्व गृहमन्त्री जेल जाँदैछन्, अनि तिमीहरू चाहिँ जनतालाई एउटा अब आइले हेर सामाजिक सञ्जालदेखि तिमी जहाँ पनि जाऊ होइन धर्मको युद्ध छ। त राईका घरमा त बाहुनकी छोरी छे, बाहुनका घरमा राईको छोरी छे, तामाङ का घरमा आमा छेत्री की छोरी छे, तामाङ की छोरी छेत्री का घरमा छ, नेवार का घरमा मगर की छोरी छे, भोटे का घरमा शेर्पा की छोरी छे, तिम्रा घरमा अर्की बराइली की छोरी छे। यी चाहिँ कहाँ जान्छन्? कुन धर्म माग्छौ? नेपालमा बसेपछि धर्म भनेको एउटै हो, मानव धर्म। अरु त खोया जेसुकै गर न, काटेर खाऊ कि मोरा खाइराखेका त्यही घिचिरा यी सर यो खननपाका एनएमए यो सर यो क्रिया यो आङ्काजी क्रियालाई चाहिँ फक्लकै हानेर खुट्टो भाँचिदिनुपर्छ, देश राम्रो बन्छ क्या। तिमीहरू किन बुझ्दैनौ? एउटा कुरा हामीले के बुझ्नु पर्यो भने क्रिस्चियन भए पनि, हिन्दू भए पनि, हामी जति जात भए पनि देश रह्यो भने हामी जात रहन्छौँ नि त देशै रह्यो। खुद मिडियाहरू आएर रोएर हिँडिरहेछन्, मिडियाहरू दाइ देश सिद्धिसक्यो भन्छन्, संसद भवनभित्र लट्ठीले हान्छन्, यताको कुनाबाट मिडियाले खिच्छ, उताको बिचरा नहुन पाएको छैन। अहिले हरेक मान्छेलाई बिजी बनाइदिएको छ यार। आज धरानमा जुलुस अरे भन्छन्, नाइट गाडीमा चढ्छन् जान्छन्, भोलि बिर्ता मोडमा आरे भन्छन्, पर्सि न मिडियालाई खाना दिएको छ न जनतालाई खाना दिएको छ। अनि सत्य कुरा गर्ने मान्छेलाई चाहिँ मुखमा टेप लगाइदिएको छ कि मारिदिन्छु भनेको जस्तै बालेन्द्र हर्कएर। अनि हामी के गर्ने? खुद हाम्रा मेयरहरूलाई सुरक्षा छैन, सिधै तिमीहरूलाई कुर्सीबाट हामी धुतेर मारिदिन्छौँ भनिसके भनेपछि कानुन कहाँ हेरेर बसिरहेछ? संसद भवनभित्र प्रधानमन्त्री आतङ्कवादी मुर्दाबाद भन्छन्, अनि हामी जनता चाहिँ के खोया? हामीले त सुट गरिदिनुपर्छ फेरि आतङ्कवादीलाई, त आतङ्कवादी भनिसके त उसलाई राख्ने किन? अब हामी जाउँ न मिलेर गएर, पुलिसहरू के हेरेर बसिरहेछन् त? ल कानुन छ भने भन्नु पर्यो नि त हामीलाई। प्रधानमन्त्री आतङ्कवादी हो, गृह मन्त्री आतङ्कवादी होला, सभासदहरू, मन्त्रीहरू, दुनियाँ पूर्व मन्त्री, पूर्व प्रधानमन्त्री, अध्यक्षहरू, शेरबहादुर देउपाहरू खुद कुर्लेर त्यसो भनिसकेपछि हामी जनताले कुन तरिकाले अब विश्वासको माहौल राख्ने भन्नु त मेरा मिडिया दाजुभाइहरू। हामीले भनेको छ आतङ्कवादी, खुद उनीहरूले भन्छ पहिलोचोटि मलाई इन्डियाले बनाइदियो प्रधानमन्त्री भन्छ। अब कहाँको प्रधानमन्त्री हो यो? फेरि म सुनकाण्डका एकैछिनमा पक्रेर ल्याउँछु भन्छ, एउटा खरको छानो भएको टिनको जस्ताको खाना भएको खाना नपाएको बिचरा एउटा ट्याक्सी ड्राइभरलाई लगेर हालिदिएको छ। म मानव तस्करको जालो लिएर आउँछु भन्छ, 221 जनामा लगेर 3 जना हालेको छ। अनि म देखाउँछु, नेपाली जनतालाई गरेर देखाउँछु भन्छ, खोया बुढो रियाले प्रचण्डे क्रिया घरै प्रत्येक पसेर जात छुट्याएर तैँले गाई घिचेर त बाबुराम क्रिया सेरे सामाजिक सञ्जालमा हस्तक्षेप गरेर हेर त, तँलाई देश बनाउन पठाएको कि आज यत्रो मिटिङ हुँदाखेरि तैँले किन सामाजिक सञ्जालको कुरा गरिस्? तेरा पार्टीका व्यक्ति सामाजिक सञ्जालले तेरो के बिगारिदिएको छ? साला तँलाई टेन्सन भयो, तँ लाखौँ मान्छे मारेर आएर आज प्रधानमन्त्री भइस्, त साला चुतियाची देश बेचिस् भने हामी चाहिँ यहाँ बोल्दै नबोल्ने, एउटा सामाजिक सञ्जालमा आएर बोल्दाखेरि पनि त हामीलाई एट्याक गर्छस् भने तेरो राजनीति कहाँ गयो? आज किन बाबुराम तँबाट छुटियो? विप्लव किन छुटियो? हामीलाई किन माओवादीमा उर्याइस्? हामीलाई किन नाङ्गै भोका बनाइस्? आज किन तिमीहरू टुक्रिएका? अब तिमीहरूका कपालमा पगडेर, तिमीहरूलाई कालो मोसो दलेर तिमीहरूलाई खरानी बनाउँछौ। दुनियाँलाई माओवादी भनेर अहिले तिमीहरू टुक्रिने, देशलाई फ्याप्रेर नाङ्गो बनाइदिने, उता बाबुरामे क्रिया यसका छन्, यसको यो ब्राह्मणको छोरो। आज टिकटकमा आएर यी खाते खाना नपाएका ब्राह्मणले गर्दाखेरि छेत्री बाहुन मुर्दाबाद भन्छ यार, मान्छेहरूले भने यी काठाले गर्दाखेरि साला आज छेत्री बाहुनको बेजत भएर खरानी बनाएर एउटा मानव तस्करलाई चाहिँ आज एउटा मानव तस्कर चाहिँ आफ्नो देश, आफ्नो मातृभूमिलाई छोडाएर साला चाहिँ प्लेनमा चढाएर इन्डिया पठाउँछ। यहीँपट्टि र इन्डियाले रकेटमा चढाएर मङ्गल ग्रह मान्छे पठाउँछ, हाम्रा नेताले चाहिँ प्लेनमा चढाएर खाडी देशमा पठाउँछ नेपालीलाई। भनेपछि देश कहाँबाट कहाँ पुगिसक्यो? अब उता हर्क साम्पाङलाई गाईसाई सिद्धिन्छ, अब उता मङ्गोल र किराँतीको युद्ध गराउँछ, यहाँ हाम्रो मधेसी र बाहुनको युद्ध गराउँछ भन्न थालिसके। आइसके मिडियामा हानिदिन्छु बालेन, तल कुर्सीबाट धुतेर हानिदिन्छु भन्न थालिसके, फोहोर रोकिदिइसके, जान दिन छोडिसके भने अब जनताको मात्रै खाली कानुन छैन, प्रधानमन्त्री छैन, संविधान छैन। अब यो जनता आफै आफै उब्रेर आफै आफै बौलाएर टर्चर बनाएर जनता भिडाएर मार्न खोज्दैछ 61-62को जस्तो। मेरा नेपाली दाजुभाइ सम्पूर्णले कुनै पार्टी, धर्म, जात जाति नभनी हामी मानव धर्म वायु मानेर हामी अगाडि बढाउन हर्क साम्पाङ र बालेन जस्ता व्यक्तिहरूलाई हामी दिउँ। अब यो भनेको हाम्रा ज्ञानेन्द्र साईहरू, राजेन्द्र दाईहरू भनेका राजनीति गर्ने व्यक्तिहरू हुन्, हामी यिनका कुरा पनि गरिँदैन, मतलब पनि छैन। राम्रो काम गर्यौ भोलि ठुलो मान्छे बनाएर हामी पठाउँछौँ, नराम्रो काम गर्यौ तिमीहरूलाई 84मा खलास बनाइदिन्छौँ, जनताले हेरेका छन्। थ्याङ्क यू, यति भन्दै म बिदा माग्न चाहन्छु। हस्, धन्यवाद।